هذا প্রধানমন্ত্রী জি আপনি তো নি বাজারে আরে ভাই তোমার চুমা কি অবস্থা কি Hey guys, welcome back to my YouTube channel once again. Asa cha tapaharu sabai sanchu hununcha la. Mala pani ekdam jhakas bindas cha haina. Mala pani ekdamai jhakas bindas cha aaja ko din ekdam hernu sabnu cha khas bhayeko cha. Kina bhanepachi aaja ko din yo barsha ko aisam hereko din haru madhye haina aba kartik sakina thalisakyo ni ta. So tyobhanda chiso aaja rheko cha. Ekdam husto lageko cha samayle pani ekdam moto moto kapda lagaera bihana bihana ma खडा निकली रहेको छु अहिले करिब बिहानको हाम्रो 7 बज्न आटी सकेको छ हैन सो अहिले चाहिँ म मर्निङको लागि गइरहेको अवस्थामा छु है त सो अहिले चाहिँ मर्निङ गरेको अवस्थामा छ एकदम चिसो छ सो मैले चाहिँ अहिले एयरफोन लगाएर हैन त्यही पनि बोलिरहेको अवस्थामा छु म मस्तको चिसोमा हेर्न सक्नुहुन्छ उस्तो सब पुरा एकदम परिपरि कडा देखिरहेको छ उस्तो पनि सो आज चिसोमा चाहिँ बिहान बिहान मर्निङ जाउँ भन्ने ख्याल आयो हैन सो आज चाहिँ भ्यान भ्यान एकचोटि हेरौँ मर्निङमा के कस्तो देखिन्छ नि एकदम रमाइलो देखिरहेको अवस्था छ एकदमै रमाइलो देखिरहेको अवस्थामा छ किनभने चाहिँ यस्तो चिसो भएपछि मजाले आउँछ नि त के भनेको नेचुरल हो कि जस्तै हामी चिसो त हामी पङ्खाले पनि गर्न सक्छौँ नि त होइन तर सो यो भनेको चाहिँ हाम्रो नेचुरल चिसो हो सो त्यसले गर्दा आज चाहिँ बिहानी बिहानी यसरी म रमाइलो लिइरहेको छु सो बिहान बिहान तपाईँहरूको निम्ति यो रमाइलोको खुसी कुरा तपाईँहरूको बिचमा चाहिँ म देखाइरहेको छु है त सो अब अहिले त हामी गइरहेको छौँ बजारतिर अनि बजारमा पुग्नेवाला छु बजार पुगेपछि आज हाम्रो बजारमा कतिको रमाइलो हुन्छ भने देखाउँछु ओ माई गड डराइहाल्छ नि कुकुर पछि लाग्छ नि मेरो कुकुर पछि लागिरहेको थियो सो मैले अहिलेको बाटो मोड्याउनु पऱ्यो नि त सो त्यही भएर अब जाउँ बजारतिर होइन हेर्न सक्नुहुन्छ कति साह्रो चिसो छ भनेर है यो साइड एकदम साह्रो चिसो छ गाइज सो अब चाहिँ क्यामेरा फ्लिप मैले गरिसकेको छु अब बजार हामी पुग्न आँटिसकेका छौँ सो बजारमा जाउँ अनि हेरौँ कतिको चहलफल छ आज मर्निङ वाकमा किनकि आज चिसो छ नि त त्यसले गर्दा हो त सब मान्छेहरू त आइसकेको छैन होइन बाहिर यो रह्यो हाम्रो मेन रोडको अवस्था एकदम साह्रो चिसो छ नि त मतलब मान्छेहरू निस्किरहेको छन् अनि यहाँदेखि एउटा जोगी गएको त आइराख्नु भएको छ है त सो हेर्नु त दाइ मर्निङ गरेर गइराख्नु भएको छ यस्तो बेला चाहिँ एकदम मजा आउँछ कि जब चिसो हुन्छ नि मान्छेलाई अन्त कसैलाई गर्मी मौसम मजा आउँछ कसैलाई चिसो सो मलाई चाहिँ चिसो मनपर्छ सो आज चाहिँ चिसो छ यस्तो रमाइलो भइरहेको छ सो आजको त्यो प्यारो सुन्दर ब्लग मैले बिहानै बिहानै चला स्टार्ट गरिसकेको छु चिसो मौसम अब हातमा आज दिनभरिको कन्डिसन के हुन्छ भनेर होइन ओ माई गॉड यो एयरफोनले धेरै डिस्टर्ब गरिरहेको छ गाइस अब एयरफोन चाहिँ मैले यहाँ राखेको छु हात चलाउँदाखेरि बाहिर जस्तो भइरहेको छु अझै त्यही भएर हातहरू नचलाउँ मैले मजाले कुरा गर्दा अनि आज आज म बजारतिर किन गएको छु नि यस्तो पहिला कुरा मर्ने आएको छ होइन सो दोस्रो कुरा के छ भन्नुपर्दा आज चाहिँ प्राइभेट घरहरू पनि तोडिरहेको छ जसको त्यसलाई पनि हेर्नुपर्ने हुन्छ त्यसको पनि रमाइलो लिनुपर्ने हुन्छ मैले अनि त्यो रमाइलो तपाईँलाई पनि देखाउनुपर्ने हुन्छ सो आजको एकदम दिन चाहिँ स्टार्टिङ दिन एकदम बपाल भइसकेको छ आई डोन्ट नो हाम्रो यो ब्लग कुन कन्डिसनमा र कति बेला कसरी इन्डिङ हुन्छ भन्ने कुरा होइन सो आज चाहिँ हेर्दैछौँ के कस्तो हुन्छ दिनमा के कतिको रमाइलो हुन्छ भन्ने कुरा सो अहिले म गइरहेछु मर्निङ वाक तपाईँले अहिले सानो सिनेमेटिक चेक गराउँछु त सो तपाईँले अनि भन्न सक्नुहुन्छ हेर्नुहोस् मजा लिनुहोस् है त सो है टु बी कन्टिन्यु ब्लग इन्जोय द विन्टर डे है त यो विन्टर डेको स्पेसल डे र हुन्छ सो गाइस तपाईँ यहाँनिर हेर्नु सक्नुहुन्छ मेरो पछाडि एउटा डाइट डलपमा मजाले आइराख्नु भएको छ होइन सो यतिखेर चिसो मौसम भएको हुनाले नै हो मान्छेहरू फराल किन्छ कि फरालले आगो ताप्नलाई हुन्छ होइन आगो ताप्नको लागि भएर पनि यो फराल लिएको निकालेको हुनुपर्छ सो अझै जब चिसो भइसक्यो मान्छेहरू बजारमा देख्न आँटिसकेका छन् मजाले कुराकानी गर्दै टक्कै ग्रुपिङ बनाएर होइन सो यस्तो रमाइलो हुन्छ बिहान बिहान आउनु कारण
एकदम मस्त खुसी छु म त आशा छ तपाईले सिनेमेटिक चेक गर्नुभयो र खासै राम्रो बनाउन आउनुस् त त्यही पनि मैले स्क्यान बनाएको थिए हैन सो अहिले जम बजारतिर पुगिसकेको छु म अब हेरौँ बजारतिर के चहलपहल के कस्तो छ एकदम मान्छे मर्नेको देखि धेरैरा छन् हैन बिगार भयो त्यसैले त मान्छे धेरै मर्नेको गएको थिए सो मर्नेकोबाट आइरहेका छन् हामी पनि मर्नेको गइरहेछु आज अरू टाइम जाने आफ्नो टाइम चाहिँ आउने अरू टाइम चाहिँ आउने मेरो टाइम चाहिँ जाने त सो जाउँ अब बजारतिर अनि कहाँ के कस्तो हुन्छ सो हेरौँ सो गाई जतिखेर चाहिँ म आफ्नो घरको मेन बजारमा छु होइन त्यतिर न होटेलतिर सो अहिले यतातिर पुग्दाखेरि एउटा अलग्गै भाडा पाउँछ अलग्गै खुसी लाग्छ किनभने पछि पहिला त्यहाँनिर एकदम भिडभाड हुने गर्थ्यो दोकाने दोकानेको त एकदम पार्किङ यही हुन्थ्यो होइन सो अब तपाईँ देख्न सक्नुहुन्छ यसरी खाली भइसकेको छ सो त्यो खाली देखिसकेपछि होइन आफ्नो भविष्यलाई सोच्दाखेरि अन्त भविष्यमा हुने जेनेरेसनको लागि त एकदम खुसी लाग्छ क्या किनकि यहाँनिर एकदम भिड हुन्छ क्या सो म पनि कसरी दुई तिनचोटि त म पनि यहाँनिर आधा एक घन्टा जाममा परेको छु क्या अब त्यस्तो टाढो जाम हुने जस्तो ठाउँ लाग्दैन बट आधा एक घन्टा जाममा परेको छु सो अहिले जुन हिसाबले यहाँनिर घरहरू फुटेका छन् होइन दोकानहरू गएका छन् रोड बन्नको निम्ति यदि त्यो हिसाबले त रोड बन्छ भने चाहिँ सायद मलाई ढुङ्गेरीमा जाम हुँदैन होइन त्यसले गर्दा एकदम के छ जनजीवन एकदम मस्त जाने विचार जानेवाला छ सो त्यसले गर्दा हामी पनि चाहिँ एकदम खाली छैन यो सब खाली भइसकेको छ अब यहाँदेखि फुटाउँदै गइरहेको अवस्था छ होइन सो यो भइहाल्यो भने चाहिँ एकदम भन्दा एकदम मस्तको दिनु हुने होला त हाम्रो आउने जेनेरेसनको लागि त्यसमा चाहिँ हामीले रमाइलो एकदम गर्न पाउँछ किन चाहिँ यस्तो खाली भइसक्यो भने चाहिँ गाडी पनि छ फलो हाम्रो जहिले म रोडमा हिँड्दैछु अहिले चाहिँ म रोडमा छु पछि मैले रोडमा नहिँडेर हाम्रो फुटवक हुन्छ त्यो सबै स्कुलले निकाल्ने होला जो हुन्छ हाम्रो मेयरहरूले है त सो यदि काम सुरु भएको छ काम चाहिँ बाधामा नआओस् काम सुरै चलोस् होइन खुसीको दिनमा खुसी बाटो पनि हुन्छ सो त्यही भएर पनि मस्त रमाइलो हुने होला भन्ने मतलब मस्त होस् होइन राम्रै जाओ त्यो कुराहरू कुरा राम्रो गर्दै सो अबको पालो चाहिँ म हिँडाइन थाकिसकेँ अब करिब 10-15 मिनटभन्दा बढी मैले आफू हिँडिसकेको अवस्थामा छु सो अब अहिले चाहिँ म हाम्रो यहाँको पार्क रोडमा पुग्न लागि थिएँ क्या सो अब पार्क मोडतिर जाउँ एकछिन सो अब चाहिँ पार्क मोडतिर जाँदैछु म कहिले पुलसम्म चाहिँ जान्छु होला म होइन उसभन्दा बढी जान्न एक्लै छु त्यो दाइलाई बोला चाहिँ दाइले म्यासेजहरू गरेर थाहा भएन आउने हो कि त्यो पनि थाहा थिएन मलाई सो जिन्दगीको यात्रामा सधैँ हामी एक्लै जानुपर्ने कसरी साथी ल्याएर चाहिँ है त्यो एउटा त्यही भएर चाहन्छु आज यो खुसीको दिनमा सो अब जाउँ म फाइनल्ली पुगेपछि हाम्रो पार्कबाट हेर्छु दाइ आज नै आयो नआयो भएपछि म देख्दै जान्छु सो त्यसरी मलाई लाग्छ सो गाई चाहिँ देखाएको फाइनली म पुगिसकेँ हाम्रो कैलाली पुलमा बिहान मर्ना गर्दै हेर्न सक्नुहुन्छ यो कैलाली पुल तल नदी छ होइन सो यहाँनिर आएपछि यहाँनिर पनि एकदमै चिसो लागिरहेको छ किनकि यहाँनिर देख्न सक्नुहुन्छ चारैतिर मेरो वरिपरि यहाँ पनि तपाईँ यता पनि हेर्नुहुन्छ रुखै रुख छ हावा पनि चलिरहेको छ होइन त्यसले गर्दा चाहिँ चिसो भइरहेको छ मैले भनेको चाहिँ म कैलाली पुलसम्म पुग्छु ठाउँमा नपुग्नु चाहिँ कर्णाली पुल पुगिसकेको सरी कैलाली पुल चाहिँ पुगिसकेको छु होइन अब यहाँबाट चाहिँ मैले रिटर्न ब्याक हुनुपर्ने हुन्छ किनकि मर्निया गएको होइन सो अब यहाँदेखि म रिटर्न ब्याक गरिरहेको छु सो अब एकछिन रोड क्रसिङ गर्नु आएको है त मैले सो अब म चाहिँ यहाँबाट रोड क्रसिङ हानिसकेको छु मैले चाहिँ अर्को साइड आइसकेको पुलको तपाईँ देख्न सक्नुहुन्छ यहाँ तल पनि नदी छ देखिन्छ होला हेरौँ है त सो यहाँ तल पनि तल नदी छ होइन सो अब यहाँदेखि रिटर्न ब्याक हुँदै अब घरतर्फ जानुपर्छ आजको दिन एकदम बबाल सुरज अस्ति चाहिँ पनौती लागेको थियो योभन्दा अगाडिको भगमा सो हिजो चाहिँ हिजो पनि हिजो कुरा गर्छु म हिजो चाहिँ हाम्रो दोस्रो सेमी फाइनल थियो सो मैले चाहिँ इङ्ल्यान्डलाई सपोर्ट गरेको थिएँ होइन सो तपाईँले हेर्नुभयो होला सबैले थाहा पाइसक्नु होला इङ्ल्यान्डले चाहिँ 10 विकेटले इन्डिया लगाएर फाइनल पुगेको छ सो हिजो चाहिँ मेरो पनौती हटेको थियो सो आज पनि पनौती हटिसकेको छ किनकि यस्तो चिसो छ नि कसम चाहिँ गाई बहुतभन्दा बहुत चिसो छ क्या पुरा म हातले भ्लग बनाएको छु एकदम पन्ध्र साँझ थिएन सो हात पनि एकदम कामिरहेको छ क्या चिसोले त्यही भएर आजको दिन चाहिँ एकदम बेमिसाल सुरुवात भएको छ एकदम तगडा पारामा सो अब हेरौँ आजको दिन कतिको इन्जोयमेन्ट लिन सकिन्छ कतिको रमाइलो हुन्छ भन्ने कुरा अब म चाहिँ यहाँ हाम्रो कैलाली पुलदेखि अब फर्किरहेको छु बाटो घरतर्फ सो अहिले त म घर जानेवाला छैन अहिले कति बज्यो भन्नुपर्दा हाम्रो 7:13 भएको छ होइन सो मैले लगभग त्यही 17-18 मिनटमा चाहिँ म यहाँ पुगेको छु हिँड्दै सो अब यहाँदेखि चाहिँ घरको यात्रा हुन्छ अब यहाँदेखि घर पुग्न मलाई चाहिँ 18-20 मिनट लाग्छ तर मैले चाहिँ घर जानेवाला छैन म चाहिँ यहाँनिर अहिले
ब्लग बनाउने वाला छु यस्तो चिसोमा मजाले हिँदै चिसो छ मेरो गाइस कपाल पनि पुरै भिजिसकेको छ के शीत यति साह्रो छ नि पुरै कपालमा पानी पानी भइसकेको छ सो एकदम रमाइलो लिँदै मजा लिने छु म अहिले घर गएर सुत्नु भन्दा खालि यताउता गर्नुभन्दा त्यहाँ राम्रो मजाले रमाइलो लिने यो चिसो मौसममा होइन सो यो भन्छ तर अनि अर्को एउटा तपाईँलाई एउटा कुरा के भन्छु नि हाम्रो अर्को एउटा प्लान भइरहेछ कि सो अब त्यो प्लान कतिको सक्सेस हुन्छ यत्तिकै चिसो भएपछि त त्यो असम्भव छ कुरा होइन त्यति चिसो भएन भने चाहिँ हामी यो आइतबार है आज शुक्रबार हो आइतबार चाहिँ हामी खान डाँडासम्म जाने र नाइट हान्ने विचारमा छौँ सो यो कतिको सक्सेस हुन्छ भने मलाई थाहा छैन एउटा हाम्रो साथी र हामीले प्लान गरेका छौँ होइन सो हेरौँ यदि चिसो भएपछि यो प्लान चाहिँ हाम्रो क्यान्सल हुने हुन्छ किन त्यो चिसोमा जान आउन गाह्रो हुन्छ हामीलाई होइन उहाँ बस्न त झन् फेरि गाह्रो भइहाल्छ सो अब हाम्रो प्लान त छ सो अब हेरौँ यो प्लानलाई हामी कतिको एक्जिक्युट गर्न सक्छौँ अब भइहाल्यो भने चाहिँ त्यसको फेरि त्योवाला भ्लग पनि अब मतलब हुन्छ नि अब त्यो साथीलाई पनि भ्लगमा इन्ट्रेस्टिङ छ तर उसले भ्लग चाहिँ बनाउँदैन सो यदि भइहाल्यो चाहिँ त धेरै त्यो भ्लग पनि एकदम दामी हुनेवाला छ उसले मलाई कन्टेन्ट दिइरहेको हुन्छ कि मैले जब पनि भ्लगिङ गर्छु उसले चाहिँ मलाई सबै कुरा सिकाइरहेको हुन्छ कि सो अनि त्यसले गर्दा चाहिँ त्यो भ्लग चाहिँ यदि राम्रो हुने भन्ने मलाई आशा छ त्यो भ्लगमा तपाईँले एकदम मजा लिन पाउनुहुनेछ कि सो अहिले चाहिँ अब फिलहाल भ्लगिङ गर्दा गर्दा चाहिँ हात धेरै दुखिहाल्छ कि दुबै हातबाट मैले गोरिल्ला पोर्ट ट्राइपोर्ट ल्याएर चाहिँ हाम्रो दाइले दिनुभएको थियो अस्ति हातले बनाउँदै हिँडेको छु मैले चाहिँ भ्लग होइन सो अब यतिखेर तपाईँलाई देखाइरहेको छ कतिको कुरा आज चाहिँ यो वर्ष चाहिँ सबै चिसो अहिलेसम्म हेरेका दिनहरूमध्ये होइन सो अब कार्तिक जाँदाखेरि चाहिँ यति चिसो भर्खर स्टार्टिङ भएको छ नि चिज मलाई लाग्छ यो वर्षको चिज तपाईँको हाम्रो के भन्छ नि यो वर्षको चिसो अरू वर्षभन्दा अति हुने जस्तो मलाई महसुस छ अनुमान छ मेरो हेर कतिको प्रेडिक्सन लाग्छ होइन सो अब अहिले चाहिँ म अब फर्किने क्रममै छु रमाइलो लिने क्रममै छु होइन तपाईँले कमेन्ट गर्नुहोस् है तपाईँको कुन कुन ठाउँमा चाहिँ जो जसले हेरिराख्नु छ तपाईँको ठाउँमा कतिको चिसो भयो त भन्ने कुरा तपाईँ कमेन्ट गर्न सक्नुहुन्छ मैले त दिइरहेको छु तपाईँले कतिको दिइराख्नुहुन्छ गाडी साइकल यताउता हुन्छ सो गाई यतिखेर चाहिँ म यहाँनिर अहिले पार्क मोडको अगाडि छु होइन सो यतिखेर चाहिँ म भाइलाई रोकिरहेको छु भाइलाई कन्ट्याक्ट गर्न खोजिरहेको छु तर फोन लागिरहेको छैन फोन चाहिँ मैले ट्राई गरिरहेको छु त्यो बारम्बार फोन चाहिँ लागिरहेको छैन त्यसैले म अहिले यहाँनिर चाहिँ वेट गरिराख्नु परेको छ यदि अहिले आइहाल्यो भने आइहाल्यो होइन नआएपछि फेरि म जान्छु सो त्योभन्दा अगाडि तपाईँलाई म हिजो राति हाम्रो धनगढीमा चाहिँ यो जुन आइरहेको इलेक्सन छ नि चुनाव त्यसले गर्दा त्यहाँ एउटा सानो कन्सर्ट टाइप प्रोग्राम पनि भएको थियो होइन जनसचेतन भन्छ नि जनसचेत गराउनुको निम्ति सो त्यतिखेर चाहिँ यहाँनिर हाम्रो बिचमा फुलबुट्टे सारीको सिङ्गर मिलन नेवार हुनुहुन्थ्यो सुर्के थैली खै होइन त्यसपछि टाकट टुकुर हुने सिङ्गर आउनुभएको थियो त्यो पो सेवाकोटी राजन राज कि रोशन राज सेवाकोटी दाई आउनुभएको थियो अनि जितु नेपाल आउनुहुन्थ्यो त्यो चाहिँ म धेरै लामो त म हाल्नु सक्दैन होइन किनकि त्यो लगभग मलाई लाग्छ मैले रेकर्डिङ गरेको लगभग एक घन्टा जतिको रेकर्डिङ छ कि त्यो पुरा हाल्दैछ तपाईँलाई बोर 100% लाग्छ सो म त्यति नहालेर सानो सानो गरेर म चाहिँ तिनीहरूको तिनटैको चाहिँ हाम्रो जितु नेपालले हसाएको त्यस्तै गरेर अनि हाम्रो मिलन नेवालले फुलबुट्टे सारी गाएको र अनि राजन सेवाकोटीले गाएको गीतलाई चाहिँ म यहाँनिर हालिदिन्छु त्यसको मजा तपाईँ लिनुहोस् त्यसको चाहिँ हामी अहिले अगाडि भेट्छौँ सो गाइस टु बी कन्टिन्यू ब्लग यो यहाँनिरको चाहिँ तपाईँ इन्जोय लिनु बोल्दिनु होला मजा गर्नु